अस्थि सम्पन्न अस्थि चैत्र 25 गते सम्पन्न निर्वाचनको ताजा मत परिणाम यस प्रकार रहेको छ जिल्ला कार्य समितिको पदाधिकारीहरुको उम्मेदवारको मत परिणाम अन्तिम मत परिणाम मत परिणाम म जानकारी गराउन चाहन्छु कोषाध्यक्षको पदको उम्मेदवार निशान प्रकृत धारुले 44 मत प्राप्त गर्नुभएको छ त्यसैगरी कृष्ण प्रसाद बहा भट्टराईले 64 मत प्राप्त गर्नुभएको छ भने अजित कुमार झाले 131 मत प्राप्त गरी विजयी हुनुभएको छ त्यसैगरी सहसचिव पदका उम्मेदवार प्रदीप कुमार चौधरीले 89 मत प्राप्त गर्नुभएको छ भने भोला श्रेष्ठले 142 मत प्राप्त गरी विजयी हुनुभएको छ त्यसैगरी सहसचिव पदको उम्मेदवार तीर्थ बहादुर कार्की र विकल रेग्मीले क्रमशः 115 मत प्राप्त गर्नुभएको छ भरतराज शर्मा गोपाल कामतले 31 मत प्राप्त गर्नुभएको छ दिनेश गजमेरले 64 मत प्राप्त गर्नुभएको छ भने ध्रुव ढकालले 148 मत प्राप्त गरी विजयी हुनुभएको छ उपाध्यक्ष महिला पदको उम्मेदवार रञ्जना पौडेलले 43 मत प्राप्त गर्नुभएको छ सुमित्रा राई सन्जुले 45 मत प्राप्त गर्नुभएको छ मनिता चामलिङले 53 मत प्राप्त गर्नुभएको छ भने उषा किरण भट्टराईले 100 मत प्राप्त गरी विजयी हुनुभएको छ मत प्राप्त गर्नुभएको छ भने गणेश निरौलाले 142 मत प्राप्त गरी विजयी हुनुभएको छ त्यसै गरी अध्यक्ष पदको उम्मेदवार सुमित गुरागाईले 10 मत प्राप्त गर्नुभएको छ सचिन पोखरेलले 45 मत प्राप्त गर्नुभएको छ सन्तोष काफ्ले 65 मत प्राप्त गर्नुभएको छ भने अध्यक्ष पदका उम्मेदवार जनक ऋषि राईले 1, 2, 3 अर्थात 123 मत प्राप्त गरी विजयी हुनुभएको छ र सम्पूर्ण विजयी पदका सम्पूर्ण पदका विजयी उम्मेदवारहरूलाई यस निर्वाचन समितिको कार्यालयमा आइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। अहिले पत्रकार महासंघ सुनसरीको चुनाव चाहिँ एकदमै यो अलायन्सको लाइनमा गएको छ, यहाँ अनुहार भन्दा पनि गठबन्धन महत्त्वपूर्ण देखिएको छ र विजय हुने सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। यो सम्पन्न गर्ने मौका हामीले प्राप्त गर्यौँ। म संयोजक भएर निराधन गोजरा विष्णु हामीले सम्पन्न गरेर टिका मात्रै लगाइदिन्छौँ तर पदस्थापन पछि हुन्छ। धेरै धेरै धन्यवाद छ, सफलतापूर्वक अध्यक्ष अहिले पनि अध्यक्ष हुनुहुन्छ पदस्थापन नहुन्जेलसम्मको लागि उहाँको प्रोग्राम के छ उहाँलाई आफ्नो प्रोग्राम राख्ने मैले अनुरोध गरेँ। आदरणीय किशन दाई,
खास गरेर आज यो 26औं नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन अन्तर्गत हामीले केन्द्र प्रदेश र जिल्लाको एकै चरणमा निर्वाचन गरेर यो एउटा ऐतिहासिक काम सफल गरेका छौं जस अन्तर्गत आज सुनसरी जिल्लामा जनकृषि राईको नेतृत्वमा निर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई म महासंघको तर्फबाट यहाँहरूलाई एकदमै हार्दिक बधाई तथा उत्तरोत्तर प्रगति र सफलताको कामना गर्न चाहन्छु यहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अब यहाँहरूलाई हामीले भन्नु केही पनि छैन अब हामी पत्रकार महासंघको विधान र नीति अनुसार चल्ने भएको हिसाबले गर्दाखेरि यहाँहरूले त्यो विधान र नीति अनुसार अगाडि बढ्नु नै हुनेछ र त्यही विधान र नीति अनुसार हामीले अहिले नेपाल पत्रकार महासंघ केन्द्रको नीति भनेको केन्द्र प्रदेश र जिल्लाको एकै चरणमा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ तर हामी सुनसरी शाखाले भोलि या पर्सि नै केन्द्रसँग समन्वय गरेर यदि हामीले केन्द्र प्रदेश र जिल्लाको कार्यक्रम पछि धकेलिने भयो भने हामी यो दुई चार दिनभित्रमै सुनसरी शाखाले चाहिँ अगाडि नै तय गर्ने गरी हाम्रो छलफल पनि भएको छ र हामी त्यो ढङ्गले तपाईँहरूलाई चाँडोभन्दा चाँडो हामीले यो साधारण सभा भयो यो साधारण सभा भइसके पश्चात अस्ति हामीले माघ 23 गते साधारण सभा गऱ्यौँ त्यो साधारण सभा पश्चात हामीले भएको हिसाब किताब अरू हामीले कार्यहरू गरेको विवरण पनि तपाईँहरूलाई पेस गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण हामीले अभिलेख त्यो तयारी गर्नको लागि पनि हामीलाई एक दिन दुई दिन समय लाग्ने भएको हिसाबले गर्दाखेरि त्यो तयारी गरेर यहाँहरूलाई एकदम चाँडोभन्दा चाँडो पद हस्तान्तरण गर्नेछौँ र यो जुन निर्वाचनलाई एउटा सफलतापूर्वक स्वच्छ मर्यादित र निष्पक्ष ढङ्गले सफलता गर्नका निम्ति सहयोग गर्ने हाम्रो निर्वाचन समितिका संयोजक कृष्ण अधिकारीज्यू त्यस्तै गरेर अन्य सदस्यहरू बारका प्रतिनिधि त्यस्तै गरेर हाम्रो पत्रकार महासङ्घ जिल्ला कार्य समिति सदस्य त्यस्तै गरेर विष्णु बरालज्यू लगायत सम्पूर्णलाई एकदमै म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरू यो निर्वाचनको दौरानमा हामीले खास गरेर दुईवटा प्यानल बिचमा चुनाव भए तापनि यो निर्वाचनमा यस्ता प्यानलहरू हुन्छन् अब यो चुनाव भइसके पश्चात हामी निर्वाचित भइसके पश्चात यी प्यानलहरूको कुनै अर्थ हुँदैन हामी सम्पूर्ण पत्रकारको हकितका निम्ति सम्पूर्ण पत्रकारलाई सङ्गठित गरेर अगाडि बढ्ने छौँ भन्ने विश्वास व्यक्त गर्दै र त्यही अनुसार हाम्रा गतिविधिहरू पनि अगाडि बढ्नेछ भने यहाँहरूलाई आग्रह गर्न चाहन्छु र खास गरेर यो हाम्रो निर्वाचनका निम्ति एकदमै बिहानदेखि बेलुकासम्म अहोरात र खट्ने सुरक्षाकर्मीहरूप्रति पनि म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र अब बाँकी यो आज निर्वाचित भइसक्नुभएका अध्यक्षज्यूलाई आफ्ना कुराहरू राखिदिनुका लागि पनि म अनुरोध गर्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई आभार व्यक्त गर्छु विशेष गरी यो 26औं महाधिवेशन सफल पार्न भूमिका निर्वाह गर्नुहुने नेपाल पत्रकार महासङ्घका पूर्व सभापति भन्ने चलन थियो त्यति बेला पूर्व सभापति हाम्रो कृष्ण अधिकारी दाजु म उहाँलाई दाजु नै भनेर सम्बोधन गर्छु अनि यसै गरी प्राविधिक रूपले सघन हुने मेरा माननीय मित्र विष्णु बरालजी यसै गरी पार्का प्रतिनिधिज्यू अनि यो सुरक्षाको लागि अहोरात्र खटेर यो एउटा मर्यादित बनाउन जुन भूमिका खेल्नुभयो सुरक्षाकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी निर्वाचनको दौरानमा अघि अध्यक्षज्यूले भन्नु पूर्व अहिले अध्यक्ष नै भन्नु होला अध्यक्षज्यूले भने जस्तै एउटा प्रक्रिया निर्वाचनको प्रक्रियामा एउटा विभिन्न घटकहरू एउटा ठाउँमा आएका थियौँ र त्यो एउटा प्रक्रियाबाट अब हामी अर्को प्रक्रियामा निर्वाचन प्रक्रिया मार्फत अर्को प्रक्रियामा छिरिसकेको हुनाले त्यो चाहिँ नेपाल पत्रकार महासङ्घको एउटा प्रक्रियामा छिरिसकेको हुनाले आगामी दिनमा तपाईँ सम्पूर्ण पत्रकार साथीहरूको साथ सहयोग अनुसार सरसल्लाहअनुसार नेपाल पत्रकार महासङ्घको विधानअनुसार हामी अगाडि बढ्नेछौँ यो विश्वास दिलाउन यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु र सम्पूर्ण मसँग निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। विशेष गरी यस्तो हुन्छ निर्वाचन एउटा प्रक्रिया हो लोकतान्त्रिक प्रक्रिया लोकतान्त्रिक प्रणालीमा हामी त्यो मान्नुपर्छ र जुन परिणाम आयो हामीलाई स्वीकार्य छ र म पत्रकार महासङ्घमा चार वर्षको नेतृत्वमा रहिरहँदाखेरि निर्वाचन नेतृत्व गरेँ र आज जुन परिणाम आयो अब आउने नेतृत्वले जुन हामीले चार वर्षमा गरेका
कार्यहरुलाई निरन्तरता दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौं र जुन टिम आएको छ एकदमै सबल टिम आएको छ जसले पत्रकार महासंघलाई झोलाबाट कार्यालयसम्म स्थापना गरे उहाँको नेतृत्वमा चाहिँ पत्रकार महासंघ सुनसरीको टिम आएकोले पनि म महासंघ प्रत्याशी फलक कुरा हामी निर्वाचनको बेला विभिन्न प्यानलबाट विभिन्न उसबाट आउँछौँ तर अब भोलिदेखि हामी समग्र पत्रकार हौँ हिजो कुन प्यानलमा आयौँ भन्ने कुरा अर्थ त्यसमा राख्दैन र समय हौँ आज लोकतान्त्रिक प्रणाली जुन चाहिँ परिणाम आयो त्यो स्वीकार सबैले गर्नुपर्छ किनभने हामी अहिले पनि पत्रकार महासंघ सुनसरीको वार्षिक भइसक्यो यो कुरा यहाँ राख्न चाहे र अहिले एउटा खुसीको कुरा के हो भने यो परिणाम आइसकेपछि मलाई पनि के खुसी लागेको छ भने जसले पत्रकार महासंघ झोलामा भएको पत्रकार महासंघलाई सचिव हुँदा कार्यालय स्थापनाहरू काम गर्यो उहाँको नेतृत्व टिम आएको छ अवश्य पनि पत्रकार महासंघले अब एउटा गति लिन्छ भन्ने अपेक्षा लिएको छु र हाम्रो कार्यमा हामीले कार्यालय व्यवस्थापन गरेका छौँ र एउटा भवन निर्माण गरेका छौँ त्यसका धेरै बाटाहरू मागेका छौँ त्यो काम उहाँले नै झोलाबाट कार्यालय स्थापना गर्नुभयो हामीले भवनसम्म पुऱ्यायौँ र त्यो कामलाई अझ सशक्त रूपमा अहिले अगाडि बढाउँछ भन्ने विश्वास हामीले लिएका छौँ र यो टिम एकदमै जुझारु टिम र सक्रिय पत्रकारहरूको टिम आएको छ यसले पत्रकार महासंघलाई अझै अगाडि बढाउँछ भन्ने अपेक्षा सहित सम्पूर्ण टिमलाई अध्यक्ष आनन्द राई जनकृष्ण राई सहितको सम्पूर्ण टिमलाई म हार्दिक बधाई सँगै आगामी कार्यकालको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु।